सो एउटा चिट चाहिँ आएको छ मसँग है सो यो कसको हेरौँ है त सो उहाँ चाहिँ हुनुहुन्छ यो ल्यापटप चाहिँ मोस्ट अफ द पर्सनहरुको लागि चाहिँ हैन एउटा ड्रीम ल्यापटप हो गेमर्सहरुको लागि एउटा ड्रीम ल्यापटप हो र टप टियर परफर्मेन्स हैन जसले चाहिँ धेरै भन्दा धेरै परफर्मेन्स खोजिरहनु भएको छ ल्यापटपबाट चाहिँ उहाँहरुको लागि चाहिँ यो चाहिँ एउटा एकदम ड्रीम लेभलको ल्यापटप हो र अब यो ल्यापटपमा त्यस्तो के छ त केले चाहिँ यसलाई चाहिँ एउटा ड्रीम लेभलको ल्यापटप बनाउँछ भन्दाखेरि चाहिँ यसको चाहिँ एकदम खतरनाक प्रोसेसर छ क्या हैन नर्मली हामीले अरु ल्यापटपहरुमा पाउने प्रोसेसर भन्दा यसमा चाहिँ हामीले Ryzen 9 को प्रोसेसर पाउँछौं अनि जसमा चाहिँ 8 वटा कोर र 16 वटा थ्रेड छ के र अब यस्तो खतरनाक छ कि यसको स्पिड पनि 3.3 गिगाहर्ज देखि 4.6 को गिगाहर्ज सम्म जान सक्ने स्पिड छ यसको पावरफुल प्रोसेसरको साथ मात्रै नभएर चाहिँ यसमा पावरफुल ग्राफिक्स पनि छ क्या ग्राफिक्स मैले पनि यसमा फर्स्ट टाइम सुन्दाखेरि मलाई चाहिँ ओखो यस्तो खतरनाक ग्राफिक्स छ यसमा हैन कहाँबाट पाउने यस्तो ग्राफिक्स भनेर सोचिरहेथे क्या यो ल्यापटपको ग्राफिक्समा चाहिँ हामीले 16 GB को ग्राफिक्स पाउँछौं जुन चाहिँ NVIDIA को GeForce RTX 3080 16 GB को ग्राफिक्स कार्ड पाउँछौं ग्राफिक्स कार्ड त खतरनाकै हो हैन नर्मली मेरो लागि हो भने त यो 16 GB को ग्राफिक्स कार्ड त ओभरकिल नै हुन्छ तर प्रोफेसनली गेम खेल्ने त्यसै प्रोफेसनली चाहिँ हामीहरुको जस्तै हैन माया देखि लिएर 3D देखि लिएर ग्राफिक्सहरु नि हैन जसले चाहिँ एकदम हेभी ग्राफिक्स पावर लिन्छ हैन उहाँहरुको लागि त यो त ड्रीम ल्यापटप हुन्छ क्या किनकि 16 GB को ग्राफिक्स भनेको अमेजिङली हैन फ्यान्टास्टिक हो के यो चाहिँ र्याम को कुरा गर्ने हो नि र्याम चाहिँ 16 GB को र्याम छ हैन 16 GB को ठाउँमा 32 GB भइदा चाहिँ अझै मजा आउँथ्यो भन्छु र्याम चाहिँ हैन स्टोरेजमा चाहिँ यसमा 1 TB को M.2 NVMe PCIe हो क्या यो M.2 NVMe त एक्सट्रिमली फास्ट नै हो तर एक्सपेक्ट गर्छु कि यसमा चाहिँ अझै धेरै स्टोरेज होस् भनेर किनकि टप टियर लेभलको चाहिँ ल्यापटप हो र स्पेक्समा चाहिँ अब प्रोसेसर र ग्राफिक्स त खतरनाकै छ यसमा तर र्याम र स्टोरेज पनि अझै बेटर भइदा चाहिँ मजा आउँथ्यो हैन दामी नै मजा आउँथ्यो है सो डिस्प्लेमा चाहिँ हामीले 16 इन्च को 500 निट्स र 165 हर्ट्ज रिफ्रेश रेट वाला चाहिँ डिस्प्ले पाउन सक्छौं र साथसाथै चाहिँ अर्को भने चाहिँ हामीले 100% sRGB हैन HDRI 400 फ्री सिंक जी सिंक अनि IPS डिस्प्ले त भइ नै हाल्यो र साथसाथै चाहिँ 16:10 को रेशियोमा चाहिँ हामीले डिस्प्ले पाउँछौं मोस्टली चाहिँ हामीले यसमा चाहिँ अब मुभी भ्युइङको लागि चाहिँ एकदम राम्रो हुन्छ बबाल हुन्छ हैन अरु ल्यापटपहरुसँग कम्पेयर गर्दाखेरि पनि ओहो खतरनाकै छ नि 4K भने त 4K नै हो नि अपरेटिङ सिस्टममा चाहिँ विन्डोज 11 पाउन सक्छौं जुन चाहिँ 64 बिट वाला हो र यो चाहिँ लाइफ टाइम भ्यालिडिटीको साथ पाउँछौं भनेपछि तपाईहरुलाई एकचोटी किनिसकेपछि नै यो चिन्ता लिनु पर्दैन कि यसमा चाहिँ विन्डोज के प्रब्लम आउँछ कि भनेर किनकि तपाईहरुले विन्डोज 11 फर लाइफ टाइम भ्यालिडिटी जेन्युइन विन्डोज 11 पाउन सक्नुहुन्छ र साथसाथै चाहिँ यसको एउटा अमेजिङ थिङ हैन मलाई पनि एकदम दामी लागेको कुरा चाहिँ के भन्दाखेरि यो ल्यापटपको कीबोर्ड इज लिट क्या दामी बवाल जेसुकै भन्यो भने खतरनाक छ क्या हैन मैले फर्स्ट चोटी हेरे मै हैन झिलमिली जिल्ला भए क्या मैले फर्स्ट टाइम यो ल्यापटपको कीबोर्ड देखेपछि खतरनाक रहेछ है मैले यस्तो चाहिँ देखाएको थिएन भनेर चाहिँ मैले जस्तो हेर्दाखेरि नै मैले भनेको थिएँ जो मेरो कलिगलाई चाहिँ हैन कोर्सायरको ICU RGB वाला चाहिँ कीबोर्ड छ के भनेपछि यसमा RGB लाइट बल्ब छ र त्यो पनि 6 वटा सेटिंग्समा बल्छ क्या 6 वटा सेटिंग्समा छुट्टै तरिकाले चाहिँ RGB लाइट बल्छ भनेपछि यस्तो खतरनाक मजा आउँछ नि हैन यसको कीबोर्ड चलाउनलाई या त्यो कीबोर्ड हेर्न पनि मजा आउँछ क्या स्पिकरमा चाहिँ या अडियोमा चाहिँ यसमा चाहिँ हार्मनको अडियो छ ड्युल स्पिकर अडियो छ एकदम राम्रो खालको अडियो छ हैन तपाईले आफैले एक्सपीरियन्स गर्न सक्नुहुन्छ कि यसकोबाट बाहिर निस्केको अडियो नै एकदम गुड क्वालिटीको अडियो छ र अब अर्को चाहिँ यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा 4 सेल ब्याट्री आउँछ जुन चाहिँ 80 वाट को लिथियम आयन ब्याट्री हो अब गेमिङ ल्यापटपमा चाहिँ त्यो ब्याट्री भने खासै त्यस्तो सारै टिक्दैन यो चाहिँ अब मिनिमम चाहिँ
हैन 4 आवरको चाहिँ टिक्छ किनकि मोस्टली गेमिङ ल्यापटप भएपछि चाहिँ धेरै ब्याट्री टिक्दैन क्या धेरै जस्तो यो ग्राफिक्स लिएर ब्याट्री आइसक्रिम खाए जसरी खाइदिन्छ क्या धेरै टिक्दैन कनेक्टिभिटीमा चाहिँ वाइफाई 6 ब्लुटुथ इथरनेट पोर्ट पनि छ वेट चाहिँ 4.6 पाउन्ड छ भनेपछि एकदम हेभी नै हो किनकि गेमिङ ल्यापटप त्यो पनि टप टियरको ल्यापटप हो र एकदम हेभी हो अब अरु भने चाहिँ पोर्ट्सहरु हो यसको पोर्ट्सहरु हैन नर्मल हामीले सबै ल्यापटपमा पाउने पोर्ट्स यसमा पनि अवेलेबल छ हैन USB A USB टाइप C त्यसपछि अब कनेक्टिभिटीको लागि इथरनेट पोर्ट हैन अनि HDMI पोर्टहरु त सबैमा पाइहालिन्छ यसमा पनि छ फाइनली तपाईहरुको वेट ओभर भएको छ लास्ट हाम्रो Ryzen 7 कम्पेरिजन भिडियोमा हामीले गिभअवे राखेका थियौं र त्यो गिभअवेमा हामीले क्वेशन पनि सोधेका थियौं र त्यसमा जसले आन्सर गर्नुभयो उहाँहरुलाई चाहिँ हैन उहाँहरुको नाम चाहिँ हामीले यो बक्स भित्र हालेको छौं र अब यो गोला प्रथा गर्न जाँदै छौं र जसले चाहिँ जित्नुहुन्छ उहाँलाई चाहिँ गिफ्ट हाम्रो पाउनुहुन्छ सो बेस्ट अफ लक फर यु गाइज हैन जसले चाहिँ नाम लेख्नु भयो जसले चाहिँ लेख्नु भएन उहाँलाई नि बेस्ट अफ लक हैन फर नेक्स्ट टाइम है मेरो हात खाली छ है सो एउटा चिट चाहिँ आएको छ मसँग है सो यो कसको हेरौँ है त सो उहाँ चाहिँ हुनुहुन्छ पेम ढकाल प्रेम पनि होइन पेम छ है पेम छ त्यही हो पेम ढकालले जित्नु भएको छ पे पनि हैन त पोम ढकाल सो उहाँ हुनुहुन्छ पोम ढकाल है सो तपाईले चाहिँ आफ्नो एकचोटी यहाँ देखिन्छ कि देखिदैन हल्का जुम गरेर देखाइदिउँ ल सो तपाईले चाहिँ एकचोटी तपाईको आफ्नो इमेल हामीहरुको त्यो कमेन्ट्समा छोड्नु होला या तपाईले मेगाटेक नेपालको हैन रिसेप्सनमा पनि कल गर्न सक्नुहुन्छ हैन या तपाईले आफ्नो फोन नम्बर पनि राख्न सक्नुहुन्छ हामीहरु तपाईलाई कल ब्याक गर्छौं र तपाईले चाहिँ के जित्नु भएको छ ओके हैन एकदम अमेजिङ वायरलेस माउस र अर्को भनेको चाहिँ तपाईले अर्को चाहिँ अमेजिङ माउस प्याड जित्नु भएको छ हैन एकदम ठुलो यत्रो खालको छ राम्रो क्वालिटीको माउस प्याड छ है सो यो जित्नु भएको छ र जसले चाहिँ जित्नु भएको छैन हैन उहाँहरुले पनि निराश नहुनुस् यसपाली पनि हामीले गिभअवे राखेका छौं र त्यसमा पनि अझै खतरनाक प्राइज राखेका छौं है त्यसैले तल कमेन्ट्स गर्नु होला नेक्स्ट यही भिडियोमा हैन जुन भिडियोमा तपाईले हेर्दै हुनुहुन्छ त्यसमै छ नि त क्वेशन त सो सी यु इन द नेक्स्ट भिडियो है त